वही आते हैं ना उसमें लिखा है गुड ना ओके उप्स हेलो फेरि एकचोटि दोस्रो चरणमा यहाँ सबैजनालाई स्वागत छ आजको पहिलो टक प्रोग्राम प्रेजेन्टेसन भर्खरै सक्यो र ब्रेकपछि हामी दोस्रो चरणको प्रेजेन्टेसनमा छौँ यसमा चाहिँ हाम्रो लोक चित्रकार वरिष्ठ कलाकार स्पेसली पौवा चित्रमा आज यसपछि उहाँको आर्टिस्टिक जर्नी बारे बुझ्ने मौका पाउनेछौँ म धेरै लामो समय लिन्न यति भन्दै लोकदाईलाई यहाँ बोलाउन चाहन्छु र उहाँको प्रेजेन्टेसन सुरु गर्न अनुरोध गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद विकल्प आर्ट विकल्प आर्ट सेन्टर परिवारलाई मलाई यो प्लेटफर्म दिनुभएकोमा म आज सानो अलिकति सानो दुःखद कुराबाट सुरु गर्छु परम्परा कलाका एक विख्यात कलाकार अस्ति आइतबारको दिन दिवंगत हुनुभयो यो विगत दुई वर्षमा धेरै कलाकारहरू बिते त्यसमध्येमा परम्परा कलाकारहरू पनि छन् र अस्ति मात्रै प्रेममान चित्रकारज्यूको दुःखद निधन भयो र आज चाहिँ फेरि पूर्णमान साक्य उहाँ चाहिँ परम्परा कलाको एउटा संकलक हुनुहुन्थ्यो उहाँले चाहिँ धेरै कलाकारलाई एकदम सहयोग पनि गरेर एकदम प्रोत्साहन गरिरहेको थियो तर उहाँको बितेको पनि 45 तिथि हो आज त्यसको उहाँ दुवैजनालाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र दुःखद दुःखी परिवारहरूको लागि फेरि समवेदना पनि प्रकट गर्न चाहन्छु धन्यवाद मेरो मलाई यो म भनेर आफू प्रेजेन्ट गरिराख्ने धेरै अप्ठ्यारो छ किनभनेदेखि मेरो शिक्षा दीक्षा बाल्यकालको हुर्काई र सामाजिक परिवेश र सायद संस्कृति संस्कारले गर्दाखेरि पनि कहिले पनि म भनेर चाहिँ ठुलो नहुनु भने त्यस्तो किसिमबाट हुर्काईको जीवन त्यस्तो किसिमको हुर्काई थियो मेरो जीवन त्यसकारण म भनेर मैले यो गरेँ मैले ऊ गरेँ भनेर भनिराख्न चाहिँ मलाई यहाँ एकदमै कठिन छ तै पनि अब यहाँ कुराकानीमा चाहिँ मैले गरेँ मैले यसो गरेँ मैले अनुभव गरेँ इत्यादि कुराहरू चाहिँ भन्नुपर्ने हुनाले त्यो चाहिँ मेरो इगोको रूपमा नलिइदिनु होला एउटा रिलेटिभिटी किसिमले मात्रै लिइदिनु होला त मलाई चाहिँ मैले गरेँ म भनेर चाहिँ बोलिरहनु अति नै गाह्रो छ किनभने यो ट्रेडिसनल आर्ट प्र्याक्टिसको चाहिँ मेन लक्ष्य भनेकै मोटो जुन अहम्पना मोटो हटाउने अभ्यास हो र यो अभ्यासको क्रममा चाहिँ गर्दै गर्दाखेरि नै मैले गरेँ भने भन्ने अब कुराकानीमा व्यावहारिक पक्षबाट भनिरहनु पर्ने हुनाले त्यसमा चाहिँ मेरो इगो चाहिँ नथान्दिनु होला र कोही पनि मान्छे अब आफै के पनि भन्न सक्दैन मेरो कला यात्राको यसो परिवेश चाहिँ हेर्दाखेरि मैले भनेर चाहिँ म को हुँ भनेर खोज्दाखेरि मसम्म आउनुको लागि धेरैजनाले मलाई डोर्याए मलाई बोकेर लगे धेरै किसिमको चाहिँ सहयोग गरे म त केही पनि होइन रहेछु कि धेरै किसिमको सहयोगले मात्रै म यहाँ पुग्न सकेको हो मैले काम गरेको कुराहरू चाहिँ सबै मैले मात्रै गरेको चाहिँ होइन त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष धेरैजनाको चाहिँ सहयोगबाट म आजसम्म आइपुगेको हो यसै क्रममा चाहिँ मैले चाहिँ सम्झिँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष धेरैजना छन् तै पनि चाहिँ यहाँ मैले समर्पण गर्नुपर्छ कतिजना मान्छेलाई त्यही प्रसङ्ग म सुरु गर्छु मेरो हरेक मान्छेको अब आजभोलि हामी नेपाली कलाकार सबैको चाहिँ अलिकति बाल्यकालदेखि नै सुरु भएको मेरो कला जीवन पनि अब बाल्यकालदेखि नै को कुरा भयो स्वाभाविक रूपबाटै
तर मेरो चाहिँ एकदमै म कोही एकदम आदर्श एकदम राम्रो कलाकारबाट प्रभावित भएर म आदर्श किसिमबाट कुनै त्यस्तो किसिमको सोच्ने चाहिँ वातावरण थिएन जब मैले यो कला जीवन सुरु गरेँ. मैले यसो पछाडि फर्केर हेर्दाखेरि मेरो चाहिँ पारिवारिक रूपबाट परम्परागत चित्रकार फ्यामिली हुनाले म यो जीवन पनि कर्मले पनि चित्रकारै बन्न पाएँ. चित्रकार फ्यामिली हुनाले घरमा चित्रकारिताको चाहिँ जुन वातावरण थियो त्यो चाहिँ छँदै, तर त्यो हुँदाहुँदै पनि चाहिँ अब प्रोफेसनली नै अगाडि बढ्नको लागि धेरै कुराको चाहिँ कन्डिसनहरू चाहिँ मिल्नुपर्ने रहेछ. यसै सन्दर्भमा मलाई एउटा सानो सम्झना छ. म सानो हुँदाखेरि मेरो ठुलो बुवा हुनुहुन्छ भक्तपुरमा, उहाँको नाम भन्दाखेरि यहाँ कसैले पनि थाहा छैन होला, किनभने यो ट्रेडिसनल फिल्ड चाहिँ धेरै कुराहरू बाहिर आएको पनि छैन. विष्णुबहादुर चित्रकार भन्ने एकजना हुनुहुन्छ, जुन चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ. उहाँले मलाई काखमा राखेर स्लेटमा, त्यो बेला कापी पनि होइन स्लेटमा, त्यो बेला त्योभन्दा अगाडि गोरो भन्ने थियो, गोरो भनेर मैले चलाएन तर स्लेट चलाएको हो. स्लेटमा चाहिँ खरीको चकले चाहिँ काखमा राखेर लेखाएर गणेशको चित्र लेखिदिएको सम्झना छ मलाई. अनि सायद त्यसैको प्रेरणा होला. घरमा पनि अब मेरो करियर सुरु भएको त अलि पछि त्यो कुरा गरौँला. अनि घरमा पनि त्यो मेरो माहौल चाहिँ जुन आज भोलिकोबाट कल्पना गर्न अलिकति गाह्रो हुन्छ, त्यो माहौलमा चाहिँ विशेष गरी म बसेको मेरो जन्मस्थानको चाहिँ ठाउँमा चाहिँ के थियो भनेदेखि त्यो नरदेवीको चाहिँ गण नाचको चाहिँ समूहहरू थियो. उहाँहरूको नाचहरू हेरेर अनि त्यहाँ त्यो समूहमा पूजा आजाको सबै सामग्रीहरू लेख्ने त्यो घरमा मेरो घरमा हुन्थ्यो. त्यहीबाट चाहिँ म यता ट्रेडिसनल पेन्टिङमै लागिएको हुनुपर्छ. अहिले यसो कसरी आयो भने आफैले मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि अब यो क्रममा चाहिँ अनि त्यो सानो सानो काम गर्ने धेरै कुराहरू छ. अब बाल्यकालमा पनि म दुई क्लासमा शान्ति निकुञ्जमा पढ्दाखेरि त्यहाँ चाहिँ त्यो चित्र लेख्न लगाउँथे आफूभन्दा ठुलो ठुलो कक्षाका, म दुई क्लास हुँदाखेरि चित्र लेखाउन आउँथ्यो. अनि उनीहरू त्यो बेला चाहिँ अहिलेको जस्तो युनिफर्म टिफिन इत्यादि कुराहरू केही पनि थिएन, अनि पाँच पैसा दस पैसा बोकेर आउँथ्यो. अनि त्यो मलाई कसैले गाई लेख्थ्यो, कसैले के लेख्थ्यो भनेर भन्थ्यो, अनि त्यो पैसा उनीहरूले दिन्थ्यो मलाई. अनि त्यो क्लास सिद्धिनुभन्दा अगाडि, क्लास सिद्धिसकेपछि पनि म नफर्केको हुनाले बाटोमा हरायो भनेर मेरो बुवा चाहिँ खोज्न आउनु पर्थ्यो, त्यो क्लास ढिलो हुने भएर बाटोमा हरायो होला भनेर. यस्तो किसिमको परिवेश थियो. अनि यसलाई अलिकति छुट्याएर म चाहिँ आफ्नो करियरदेखिको जानुपर्ला. अनि मैले चाहिँ अहिले यहाँ समर्पण गर्नुपर्ने यहाँ विष्णुबहादुर चित्रकार, त्यस्तै सूर्यबहादुर चित्रकार, उहाँहरूको कुरामा म फेरि आउँछु होला. श्रेष्ठ व्यवसाय भन्ने एउटा संस्था छ जहाँ मैले चाहिँ सुरु यो श्रेष्ठ व्यवसायदेखिको मैले पोइन्टमा चाहिँ मैले आफ्नो करियरलाई चाहिँ एउटा बिन्दुबाट सुरु गरेँ. त्यहाँ चाहिँ श्रेष्ठ व्यवसायको फाउन्डर क्लाइभ भन्ने थियो, ब्रिटिस नागरिक थियो. जस्तै हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्ट, मुक्ति सिंह थापा अनि गणेश हमाल, सर्वज्ञ रत्न बज्राचार्य र अब मेरो फ्यामिलीको सपोर्ट भइहाल्यो, र त्यसमा पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष धेरैजनाको सहयोगले म आजसम्म यहाँ पुगेको हुनाले सबैप्रति म चाहिँ यो चाहिँ यो कार्यक्रमलाई समर्पण गर्न चाहन्छु. म अलिकति यो कल्चरको विषयमा अलिकति कठिन हुन्छ, अलिकति यो त्यो बेलाको समय र अहिलेको विषयलाई जोड्नलाई अलिकति शब्दबाट व्याख्या गर्न अलिकति म असमर्थ हुन सायद, म प्रयास गर्छु. यो चाहिँ कल्चरको कामहरू गर्ने चाहिँ मेरो अब कहिलेदेखि गरेँ मलाई थाहा छैन, कहिलेदेखि गरेँ मलाई थाहा छैन, तर मैले हुर्केदेखि गरेको. तर मसँग चाहिँ त्यो बेलाको धेरै कुराहरू थिएन. बाइचान्स यो एउटा चाहिँ ड्रइङ थियो. यो ड्रइङलाई चाहिँ मोकी भन्छ. मोकी भनेको नेवारीमा चाहिँ टाउकोमा राख्ने एउटा चिन्ह विशेष भनेर चाहिँ बुझ्नुपर्छ. अनि यो चाहिँ हाम्रो कल्चरमा नेवारहरूको चाहिँ बेल विवाह अनि बाह्रा राख्ने भनेर दस दिन केटीहरूलाई चाहिँ राख्नुपर्छ गुफा राख्ने भनेर, त्यस्तो किसिमको चाहिँ छ.
अनि जंको गर्ने भनेर त्यो कल्चरको एक्टिभिटी धेरै छ त्यसमा चाहिँ चाहिने यो चाहिँ रंगीन हुन्छ यो ड्रइङ चाहिँ त्यो बेला किन हो मसँग यो बचे छ यो नेपाली कागजमा थियो यस्तो ड्रइङ गरेर कलर राखेर दिनु पर्थ्यो यस्तो धेरै एलिमेन्टहरू थियो तर मैले चाहिँ धेरै आफूले बचाउन सकिएन अनि यो यस्तो किसिमको चाहिँ चित्रहरू चाहिँ हुन्थ्यो यो यो काठको ब्लकले यो कालो लाइन चाहिँ छाप्ने छाप्नु पनि एउटा एउटा गरेर छाप्नु पर्थ्यो त्यसमा चाहिँ सानो बेला रङ राख्थे अनि यो कुरा चाहिँ फेस्टिभलहरूमा चाहिँ बेचेर हाम्रो आर्थिक अवस्था अलिकति सहयोग हुन्थ्यो अनि म आज चाहिँ जुन छु त्यो चाहिँ जिरो लेबरबाट आएको यदि चाहिँ म सायद त्यो आर्थिक अवस्था नराम्रो एकदमै गरिब लेभल नभएको भए पनि सायद यो आर्टिस्ट हुने थिएन कि जस्तो त्यही भएर यो सहरी गरिब भन्ने कुराको त्यो बेलाको सहरी गरिब अब हामीले हेर्दाखेरि काठमाडौँ सहर सबैको घर हुन्छ सबै धनी हुन्छ जस्तो चाहिँ सोच हुन्छ तर त्यसो होइन सहरमा धेरै गरिब छ त्यसमध्ये एउटा नमुना चाहिँ म पनि हो त्यसकारण त्यो बेला चाहिँ यस्तो चित्रहरू चाहिँ बनाउनु पर्थ्यो कल्चरको चित्रहरू बनाउनु पर्थ्यो त्यो प्रत्यक्ष अप्रत्यक्ष चाहिँ रूपबाट चाहिँ हाम्रो चाहिँ अलिकति आर्थिक जेनेरेसन चाहिँ हुन्थ्यो यही काम गर्ने सिलसिलामा मैले चाहिँ एकदम ठुलो आर्टिस्टहरू भेटेको त्यस्तो किसिमको वातावरण पनि थिएन मैले त्यो बुझेको पनि थिएन र कुनै आर्टिस्टको राम्रो पेन्टिङ भएर राम्रो कुराहरू भएर चाहिँ म त्यसको इन्फ्लुएन्सबाट चाहिँ हुन गएको पनि त्यस्तो पनि अवस्था होइन अब यो चाहिँ यो विष्णुबहादुर चित्रकार भन्ने चाहिँ उहाँले चाहिँ मैले चाहिँ के गर्नु पर्थ्यो भने त्यो विभिन्न कल्चरको चित्रहरू बनाउँदाखेरि राइटली एकदम पर्फेक्टली त्यो नियमपूर्वक बनाउनुपर्छ अनि त्यो कुराहरू बुझ्नको लागि यो चाहिँ भक्तपुरमा मेरो चाहिँ विष्णुबहादुर चित्रकारको ड्रइङहरू हो उहाँले चाहिँ फाउन्टेन पेनबाट कागजले मलाई यस्तो यस्तो बनाउनु पर्यो यो के हो नमुना दिनु न भनेपछि यस्तो कागजमा लेखेर ल यो अनुसार बनाउनु न भनेर चाहिँ दिन्थ्यो त्यो चाहिँ माटोको भाँडामा लेख्नु पर्थ्यो त्यो माटोको भाँडामा लेख्नुपर्ने यस्तो चाहिँ बाइचान्स यो मैले मसँग सङ्ग्रहमा रह्यो अरू धेरै कुराहरू मैले मिस गरिसकेँ यो पनि यो जङ्गको बुढो पास्ने बेलाको चाहिँ राख्ने चाहिँ यो धेरै किसिमको सिम्बलहरू छ यहाँ अहिले भनेर चाहिँ यो बुझाउन त सक्दिनँ भनेर चाहिँ लामो पनि हुन्छ यस्तो किसिमको ड्रइङहरू चाहिँ हुन्थ्यो अनि मेरो बुवा चाहिँ म 12 वर्षको समयमा बितेको हुनाले मेरो आर्थिक घरको आर्थिक अवस्था पनि एकदमै नराम्रो र म आर्टिस्ट बनौँ भनेर म एकदमै त्यस्तो कुरा त होइन केही चित्र लेख्न जानेको घरमा चाहिँ अनि मेरो बुवा बितेको 45 दिनमा सूर्यबहादुर चित्रकार भने मेरो दाजु कजन दाजु विष्णुबहादुर चित्रकारको छोरा उहाँ 45 दिनमा चाहिँ आउनुभएको थियो 45 दिनको श्राद्धमा अनि तिमी के गरिरहेको छौ ल भने तिम्रो ड्रइङहरू हेरौँ भने उहाँले किनभने उहाँले म सानैदेखि ड्रइङ गर्छु भन्ने थाहा थियो अनि मेरो कपीहरू एकदम सामान्य रफ कपीहरू देखाउँदाखेरि ए यतिका ड्रइङ गर्नु जानेको यतिका राम्रो पेन्टिङ गर्ने ल भोलिदेखि म तिमीलाई जागिर लगाइदिन्छु भोलि चाहिँ जाउँ भनेर भनेछ अनि मलाई त अब त्यो बेला मेरो आर्थिक अवस्था एकदमै नराम्रो तर सानो नै थिएँ अनि भोलिपल्ट यो पाटनमा चाहिँ ल्याएर उहाँले चाहिँ के गर्नुभयो भने उहाँले चाहिँ श्रेष्ठ व्यवसाय भन्ने ठाउँ मलाई थाहा थिएन त्यो महापालमा चाहिँ श्रेष्ठ व्यवसायमा चाहिँ उहाँले चाहिँ त्यहाँ जोइन गरिदिनु भयो त्यहाँ हेर्दाखेरि एउटा पेन्टिङ चाहिँ ल एउटा ब्रिटिस थियो ब्रिटिस नागरिक थियो अहिले थाहा पाएको मैले ब्रिटिस नागरिक भने त्यो बेला विदेशी मात्रै थियो है अनि उसले चाहिँ एउटा पेन्टिङ गर्नु ल यो गर्न सक्छ भने अनि यसो लाग्यो मलाई गरौँला जस्तो लाग्यो हुन्छ भनेपछि 1 महिना बित्यो त्यो एउटा पेन्टिङ गरेपछि त्यहाँ चाहिँ मभन्दा अगाडि आइरहेको भन्दा मेरो तलब अलिकति बढी भयो है त्यो बेला चाहिँ मेरो तलब 350 रुपियाँ थियो त्योदेखिको मेरो करियर चाहिँ मैले त्यो बिन्दुदेखि चाहिँ मैले करियर सुरु गरेँ किनभने त्योभन्दा अगाडि चाहिँ प्रोफेसनली लागेको जस्तो नभएर त्यसरी मेरो करियर सुरु भयो त्यहाँ काम गर्दा गर्दै अब त्यो एक किसिमको जागिरै थियो अनि त्यो भएपछि नियमित आम्दानी हुने भएपछि मेरो चाहिँ घरको जीवन चाहिँ चल्ने भयो त्यसपछि अब
त्यहाँ त काम गर्ने भयो तर बिहान बेलुका चाहिँ आफ्नै किसिमको सृजना गर्नुपर्ने किनभने त्यो नगरिकन त नहुने अनि आफ्नो विचार पनि छ अनि तर चाहिँ मेरो अरू मोडर्न आर्ट र अरू कुराहरू गर्ने भन्दा पनि यो ट्रेडिसनलकै कुरा अब त्यो आफै आफ कसरी आयो थाहा छैन त्यही इन्ट्रेस्ट चाहिँ बढी थियो अनि यहाँ अहिले चाहिँ देउटा लेख्दैमा ट्रेडिसनल भन्ने एउटा किसिमको सोच हुन्छ तर त्योभन्दा धेरै कुराहरू चाहिँ चाहिन्छ ट्रेडिसनल आर्टमा र यो चाहिँ म 12 वर्षतिरको बेलाको चित्र हो यो चाहिँ 2032 सालतिरको अब यो पेन्टिङहरू गर्नको लागि चाहिँ कसरी गर्ने के गर्ने अहिले जस्तो चाहिँ जे पनि यसो नेटबाट हेर्ने त्यो अवस्था त थिएन अनि कसैलाई सोद्धाखेरि पनि धेरैजसो सोध्ने मान्छेहरू पनि थिएन अनि कसैले जानेको होला वा नजानेको होला बताउनु पनि चाहँदैन यस्तो अवस्था थियो अनि चित्रशैलीको लागि पनि गाह्रो अनि त्यो विषयलाई पनि गाह्रो त्यही क्रममा चाहिँ म त्यसपछि चाहिँ त्यो सृष्टि व्यवसायबाट फेरि अर्को चाहिँ एउटा फर्म खुल्यो त्यहीँको मान्छेहरू गएर हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्ट भनेर अनि सृष्टि व्यवसायको मान्छेहरूलाई चाहिँ यता हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्टले चाहिँ बोलायो म त्यहाँ फेरि सिफ्ट भएँ जागिर सरुवा भए जस्तै अनि त्यो चाहिँ छोसेमा रहेछ त्यो बेला छोसे अलिकति एकदम फ्रिक स्थिति जस्तो समय थियो अनि त्यो छोसेमा काम गर्न थालेँ यो चाहिँ 33 सालतिर होला 2020 साल 2023 सालतिरको अनि त्यो बेला चाहिँ यो सृष्टि व्यवसायको नै किनभने त्यो सृष्टि व्यवसायको जुन ब्रिटिस नागरिक त्यो बेला के भयो थाहा छैन हामीलाई तर चाहिँ नेपाल छोडेर गयो त्यसपछि धेरैजसो मान्छे त्यहाँबाट छोड्दै गयो त्यहाँ थुप्रै सिनियर आर्टिस्टहरू छ अब यहाँ यो त्यहाँको आर्टिस्टहरूको नाम चाहिँ अहिले सायद धेरैजनालाई थाहा छैन अनि हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्ट भएपछि अहिले एकजना फेमस आर्टिस्ट हुनुहुन्छ मुक्तिसिंह थापा र सृष्टि व्यवसायकै गणेश हमाल भन्ने दुईजना मिलेर त्यो हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्ट भनेर खोलेको हो अनि सृष्टि व्यवसाय एउटा यस्तो अहिले चाहिँ हेर्दाखेरि यो यता ट्रेडिसनल आर्टतिरको चाहिँ डेभलपमेन्टको चाहिँ हेऱ्यो भने त्यो कुरा छुटाउनु चाहिँ नहुने हो किनभने त्यहाँबाट एउटा शैलीको चाहिँ विकास भएको थियो ट्रेडिसनल आर्टमा दुई चारवटा शैलीहरू छन् जुन त्यो चाहिँ अब त्यो विषयका मान्छेहरू भयो भने अलिकति समीक्षकहरू भयो भने अलिकति त्यो विषयलाई छुटाउनु चाहिँ हुने नि जस्तो हिमालयन आर्ट एन्ड ह्यान्डिक्राफ्टमा म आइसकेपछि अब त्यहाँ बिहान बेलुकाको काम गर्ने आफ्नो किसिमको सृजनाको लागि चाहिँ मैले चाहिँ आइकोनोग्राफिक रुलहरू चाहिँ फलो गर्नुपर्छ त्यो रुल फलो गर्नुको लागि के गर्ने त भन्दाखेरि त्यहाँ सर्वज्ञरत्न भज्राचार्य भन्ने हुनुहुन्छ अनि उहाँ चाहिँ मभन्दा सिनियर आर्टिस्ट हो अहिले उहाँ चाहिँ पेन्टिङ छोडिसक्नुभयो उहाँ अहिले पूजा गर्नुहुन्छ त्यो बेला चाहिँ उहाँको बुवा रत्न काजी भज्राचार्य भन्ने संस्कृत र यो चर्या नाटक चर्या डान्सको र अनि यता पूजाको चाहिँ विद्वान थियो अनि उहाँ मार्फत चाहिँ मैले चाहिँ के पेन्टिङ बनाउने भनेर चाहिँ इन्फर्मेसनहरू लिन्थेँ अब यो चाहिँ यो इन्फर्मेसन चाहिँ यो उस्निस विजय मण्डल अनि उहाँले चाहिँ यसमा के बनाउनु पर्छ के हो कसरी भनेर चाहिँ सबै कुरा लेखिदिनुहुन्थ्यो यो चाहिँ सर्वज्ञ रत्न भज्राचार्यको चाहिँ लेख पाण्डुलिपि हो यो चाहिँ मसँग यो बेसमा मैले चाहिँ पेन्टिङ बनाउनु पर्थ्यो अब अहिले हामी चाहिँ अब मेरो आफ्नै सृजना भन्ने किसिमको चाहिँ भन्दा पनि त्यो एउटा नियममा बसेर काम गर्नुपर्ने हुनाले हामीले त्यसलाई चाहिँ मिस्टेक गर्नु हुँदैन किनभने त्यो सबै भाषा हो सिम्बोलिक आइडिया हो त्यो फरक हुनासाथै त्यसको चाहिँ अर्थ पनि फरक हुन जाने हुनाले अनि यो हुनाले अब यहाँ धेरै जसोमा यो चाहिँ स्वतन्त्र छैन भन्ने किसिमको स्वतन्त्र भनेको चाहिँ म त भन्छु यो स्वतन्त्र त छ एकदम स्वतन्त्र तर चाहिँ डिसिप्लिनमा बसेर डिसिप्लिनमा अति बस्नुपर्ने हुनाले स्वतन्त्र डिसिप्लिन सहितको स्वतन्त्रता हो भनेर भन्छु है अब यस्तै पेन्टिङहरू चाहिँ बनाउनुको लागि धेरै स्रोतहरू चाहिँ चाहिन्छ अब अहिले त धेरै अङ्ग्रेजीका किताबहरू छन् अहिलेको सजिलो छ त्यो बेला चाहिँ यसरी चाहिँ विभिन्न स्रोतबाट चाहिँ कलेक्सन गर्नु पर्थ्यो यो चक्रसम्बर मण्डल जुन चाहिँ त्यही बेसमा मैले बनाएको थिएँ
अनि तत्कालीन समय चाहिँ आर्टको एक्टिभिटी गर्ने इत्यादि थियो होला सायद मेरो चाहिँ पहुँचमा चाहिँ थिएन किन मेरो घरको आर्थिक अवस्था कारणले गर्दाखेरि म चाहिँ यो एक किसिमको जागिरी जस्तो जीवनबाट थियो अनि यो पेन्टिङ गर्दा गर्दै अब एउटा फोटो खिच्न पनि फोटो हुनु क्यामेरा हुनु भनेको त धेरै टाढाको कुरा हो धेरै आर्थिक रूपबाट सम्पन्न मान्छेसँग मात्रै क्यामेरा हुने हो अनि यो चाहिँ स्टुडियोमा ल्याएर यसरी स्टुडियोबाट चाहिँ खिच्नुपर्ने स्टुडियोमा लगेर यसरी ब्ल्याक एन्ड व्हाइट खिच्नुपर्ने अनि यो 36-37 सालपछि चाहिँ फिल्म रोल खिचेर हङकङ पठाउनु पर्थ्यो कलर प्रिन्टको लागि त्यसपछि मेरो चाहिँ राम्ररी करियर निजी रूपबाट करियर सुरु भएको भनेको चाहिँ 2042 सालदेखि चाहिँ म आफैले चाहिँ यो स्टुडियो पाटन ढोकामा एउटा सानो कोठा अहिलेलाई स्टुडियो भनौँ या नभनौँ सानो कोठा लिएर पाटन ढोकामै त्यो सानो कोठा लिएर मैले करियर सुरु गरेँ त्यो बेला चाहिँ यस्तो थिएँ मेरो चाहिँ स्टुडियो पनि यस्तो अनि यो बेला सुरु गरेको पेन्टिङ यो पेन्टिङ चाहिँ अहिलेसम्म पनि सकिएको छैन यो एउटा पेन्टिङ यो छेउमै ठुलो यो अहिलेसम्म पनि सकिएको छैन यो पनि अब कलरको फोटो हो तर यो विदेशीले खिचेर दिएको भएर चाहिँ मसँग भएको नत्र मेरो आफ्नो अब मेरो बाल्यकालको पनि फोटोहरू छैन मेरो बुवाको फोटो पनि अहिलेसम्म पनि छैन त्यो खोजिरहेको थियो म कोहीसँग छ कि भनेर किनभने त्यो बेला चाहिँ अब सायद आर्थिक अवस्था हो कि अवेरनेस नभएर हो कि त्यो त्यस्तो किसिमको थिएन मेरो बुवाको फोटो चाहिँ कयौँ रिलेटिभसँग चाहिँ खोजिरहेको थिएँ मैले अहिलेसम्म पनि भेटाएको छैन अब म आफै पनि फोटो खिच्ने चाहिँ मेरो हैसियत चाहिँ थिएन अब म अलिकति प्रसङ्ग बदल्छु एउटा ट्रेडिसनल आर्ट भन्ना साथै के चल्थ्यो भने पहिला अहिले त थाहा छैन अहिले त धेरै थाहा पाउने मान्छे भइसक्यो हामीभन्दा पनि धेरै अगाडि पुगिसक्यो इन्फर्मेसनले तर त्यो बेला चाहिँ ट्रेडिसनल आर्ट भनेको केही पनि होइन न क्रिएटिभ छ न रिसर्च गर्नुपर्छ खालि चाहिँ ट्रेस गरेर बनाउने भन्ने किसिमको चाहिँ सोच थियो ट्रेस गरेर बनाउने कसरी ट्रेस गरेर बनाउने त त्यो चाहिँ भन्दैन अब सायद चाहिँ त्यो बेला चाहिँ कसै कसैले ट्रेस गरेर काम गर्थ्यो होला तर ट्रेस गर्नको लागि जुन ड्रइङ चाहिन्छ त्यो ड्रइङ चाहिँ अघि भने जस्तै विभिन्न इन्फर्मेसनबाट विभिन्न स्रोतबाट शास्त्रीय स्रोत चाहिँ नभइकन चाहिँ हुँदैन यो शास्त्रीय कला हुनाले शास्त्र बिना चाहिँ यसलाई चाहिँ हामीले प्रस्तुत गर्न मिल्दैन अनि मेरो र मैले मेरो आफ्नो किसिमको भनेर चाहिँ भन्न मिल्दैन किनभनेदेखि हामीले नयाँ कुरा बनाउन सकिन्छ कतिपय कुरा नयाँ बनाउन सकिन्छ त्यो नयाँ बनाउनको लागि हामीले पुरानो कुराहरू चाहिँ राम्ररी थाहा पाइसकेपछि मात्रै नयाँ चाहिँ सिर्जना गर्न सकिन्छ एउटा शैलीको कुरा भयो अर्को चाहिँ प्रविधिको कुरा भयो अनि अर्को चाहिँ यो आइकोनोग्राफिक है यो प्रतिमा लक्षणको चाहिँ नियम नभइकन हुँदैन अब यो चाहिँ यसरी ड्रइङ गरिसकेपछि चाहिँ यो कपडामा ट्रेस गर्ने हुनाले ट्रेसिङ गर्ने भन्ने कुराहरू चाहिँ सायद त्यो भन्नु खोज्नुभयो होला त्यहाँ तर चाहिँ त्यसको लागि चाहिँ धेरै समय र धेरै डिटेल कामहरू धेरै स्टडीहरू चाहिन्छ मन लागेको कुरा चाहिँ अब मलाई यो आफ्नो एक्सप्रेस भनेर चाहिँ निजी एक्सप्रेसमा चाहिँ दिन चाहिँ गाह्रो छ त्यो गर्न मिल्दैन अब यो बेलाकोदेखिको म छोट्याएर चाहिँ अलिकति छोट्याएर अब विभिन्न कुराहरू जम्प भयो समयको हिसाबले पनि सायद धेरै कुरा गरिरहन गाह्रो हुन्छ होला मेरो चाहिँ जीवनको टर्निङ पोइन्ट भनेको अब यो क्रमिक रूपमा काम गर्दै गऱ्यो के गर्यो दुःख सुखको कुराहरू गर्दै गऱ्यो त्यो त आफ्नो ठाउँमा छ कठिन दिनहरू पनि थिए अनि यो 43 सालमा मैले एउटा चाहिँ पेन्टिङ गरेको जुन दिन चाहिँ मसँग 4 दिन त्यो पेन्टिङ गर्न सिध्याउने टाइम लाग्यो त्यो 4 दिनसम्मको मेरो जीविका छ पेन्टिङ बेच्यो भनेदेखि खान पाउने तर पेन्टिङ बेचेन भनेदेखि खान नपाउने अवस्था थियो 4 दिन म चाहिँ नसुचिकन 4 दिन नखाइकन एउटा पेन्टिङ गरेको थिएँ अनि नाफामा राख्ने चाहिँ अभिलाषाले नाफामा राखेपछि त्यो एकदमै अभिलाषा थियो त्यो बेला कम्पिटिसनमा भाग लिने अनि त्यो 4 दिन सकाएर नाफामा राखेँ मैले अनि थर्ड प्राइज पनि दियो त्यो बेला थर्ड प्राइज चाहिँ 1000 रुपियाँ थियो अनि त्यो पेन्टिङ मैले बेचेको चाहिँ 3000 रुपियाँमा
यस्तो अवस्था थियो है अनि यही क्रम चाहिँ जारी हुँदै गर्दाखेरि एउटा चाहिँ म यो स्रोत कसरी बुझ्ने त भन्दाखेरि बुद्धिज्म चाहिँ राम्ररी पढ्नु पर्यो अनि त्यही बेला चाहिँ साथीहरूको उसबाट चाहिँ पाटनकै हुनुहुन्छ उहाँ अहिले हुनुहुन्न नागार्जुन इन्स्टिच्युट अफ एक्ज्याक्ट मेटर भनेर चाहिँ मिनबहादुर साक्यजी हुनुहुन्छ उहाँ चाहिँ मेरो बुद्धिज्मको चाहिँ पहिलो गुरु भन्नुपर्छ उहाँसँग चाहिँ मैले बुद्धिज्म पढ्न सुरु गरेँ म त्यहाँको चाहिँ एक्ज्याक्ट मेटर त्यो नागार्जुन इन्स्टिच्युटको चाहिँ हामी चाहिँ पहिलो सेसनको विद्यार्थी पढ्यौँ अनि बुद्धिज्म चाहिँ जब मैले सुरु गरेँ तबदेखि मलाई चाहिँ यो आइकोनोग्राफिक रुलहरू इत्यादि कुराहरू अनि स्रोतहरू ढङ्गारम फेला पारे कसरी पढ्ने कसरी बुझ्ने इत्यादि कुराहरू चाहिँ बुझ्न थाले बिस्तारै अहिलेसम्म बुझेको चाहिँ होइन त्यो अहिलेसम्म बुझेको चाहिँ होइन तर चाहिँ के हो भने सामान्य रुलहरू बुझ्न थालेँ किताबहरू अलिक पढ्न थालेँ त्यसै बेला चाहिँ अब यहाँ चाहिँ अब एउटा 90 मेरो चाहिँ एकदम टर्निङ पोइन्ट भन्नुपर्छ 1990 चाहिँ म जापान जाने अवसर पाएँ त्यहाँदेखि चाहिँ मैले कलालाई हेर्ने र कला बुझ्ने अवसर पाएँ भन्नु पऱ्यो संसार बाहिर जानुपर्ने रहेछ आफूले बुझ्नुपर्छ यहाँ चाहिँ एउटा एकदमै साँगुरो ठाउँमा वरिपरि आफ्नै समूह मात्रै अनि धेरै डिस्कस गर्ने कुरा पनि छैन त्यो अवसर पनि एकदमै कम थियो ट्रेडिसनल आर्टिस्ट 2-4 चाहिँ कुरा हुन्थ्यो त्यतिभन्दा बढी केही पनि हुने थिएन यो 46 भन्नु पऱ्यो म चाहिँ जापान जानु पाएको चाहिँ त्यो दिन चाहिँ बिर्सिँदैन अप्रिल 15 भनेको चाहिँ 46 आन्दोलन कतिजनालाई थाहा छैन यङहरूलाई त 46 चाहिँ आन्दोलनको चाहिँ यो कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भएको दिन चाहिँ म जापान जानु पाएको त्यही भएर त्यो दिन अरू मिटी बिर्से पनि त्यो चाहिँ बिर्सिन्न होला है अनि जापान गइसकेपछि जापानमा चाहिँ पुगेपछि मेरो चाहिँ खास त सोलो एक्जिबिसन थियो एउटा डिपार्टमेन्ट स्टोरको ग्यालेरीमा अनि त्यहाँ गएपछि मैले चाहिँ एकदमै आफ्नो आँखाबाट एउटा पर्दा निकालिदिएको जस्तो महसुस गरेँ एउटा खुल्लापन अनि आर्टिस्टलाई सम्मान गर्ने यहाँ त अब मैले खोगेको त आर्टिस्ट एउटा कामदार जस्तो किसिमको चाहिँ व्यक्तिगत रूपमा भोगिरहेको अवस्था थियो त्यहाँ गएपछि मान्छेहरूको व्यवहार अनि आर्टिस्टहरूको व्यवहार अनि त्यहाँ चाहिँ आर्टिस्ट भन्ना साथ जुन सोसाइटीमा सम्मान थियो त्यो कुराहरू अनि अन्तर्राष्ट्रिय किसिमबाट धेरै किसिमका प्रदर्शनीहरू चाहिँ प्रत्यक्ष हेर्न पाएको इत्यादि गर्दाखेरि अब म चाहिँ यो जापान जानु पाउनु एउटा टर्निङ पोइन्ट भन्ने ठान्छु यो अनि जापानको अर्को एउटा पनि मलाई मन परेको चाहिँ त्यहाँको ट्रेडिसनल आर्ट को चाहिँ एउटा अर्कै किसिमको चार्मिङ थियो जुन हेर्दाखेरि अलिकति टेक्सचर स्टोन कलर नेपाली प्रविधिसँग धेरै मिल्ने तर चाहिँ प्रयोगमा अलिकति फरक किसिमको चाहिँ थियो त्यो पनि मैले अब सिक्न पाएदेखि हुन्छ जस्तो लागेर अनि विभिन्न उसबाट चाहिँ मैले जापानी भाषा पढ्दै त्यहाँ चाहिँ ती कुराहरू सिक्ने मौका पाएँ त्यही क्रममा चाहिँ यो क्योटोमा चाहिँ ठुलो ठुलो मन्दिरहरू छन् त्यसमध्ये बुद्धिज्मको चाहिँ ठुलो एउटा मन्दिर छ जुन मन्दिरलाई चाहिँ टोजी डेरा पूर्वको मन्दिर भन्नु रहेछ त्यो टोजी डेरामा चाहिँ एउटा एक्जिबिसन हेर्ने मौका पाएँ त्यो एक्जिबिसनमा चाहिँ एकदम ठुल्ठुला पेन्टिङहरू 2 मण्डलहरू भनेर राख्दो रहेछ हरेक वर्ष देखाउने त्यो हेर्ने मौका पाउँदाखेरि मैले चाहिँ सबै त्यो एकदमै आफैले देखेको आफैले चिनेको त्यो देउताहरू सबै आफैले जानेको जस्तो त्यस्तो अनुभूति हुन थाल्यो अनि त्यसमा प्रयोग गरेका रङहरू त्यसका शैलीहरू धेरै कुरा एकदमै आफ्नोपन इन्टिमेसी चाहिँ लाग्यो अनि मलाई पनि विभिन्न मान्छेहरूलाई सल्लाह यसमा स्टडी गर अब नेपाल पनि बुद्धिज्मको ठाउँ हो भनेपछि मैले चाहिँ त्यसमा चाहिँ स्टडी गरेर करिब 1.5 त्यसमा स्टडी गर्न पाएँ त्यसपछि चाहिँ फर्किएर चाहिँ मैले त्यही विषयमा चाहिँ मैले
पेन्टिङ गरे जुन पेन्टिङ जापानी कल्चरको हो तर चाहिँ नेपाली शैलीमा चाहिँ पेन्टिङ गरे दुईटा पेन्टिङ यो एउटा सेट हो दुईटा पेन्टिङ गरे एउटा चाहिँ यो बुद्धिज्ममा चाहिँ दुईटा कुरा हुनुपर्छ एउटा प्रज्ञा एउटा उपाय त्यो दुईटै कुराहरू चाहिँ नभइकन हुँदैन त्यही जापानीहरूको चाहिँ प्रज्ञा र उपायको चाहिँ कुरा यो दुईटा पेन्टिङ चाहिँ 94 देखि 98 सम्मको चाहिँ 4 वर्ष लगाएर यो दुईटा पेन्टिङ गरेँ यो दुईटा पेन्टिङ गरिसकेपछि अब यसमा चाहिँ विभिन्न न्युज पेपर जापानको न्युज पेपर टिभीहरू आएर पनि हेर्ने भयो न्युज पेपर आसाही सिम्बुन भन्ने चाहिँ एउटा फेमस पत्रिका थियो जापानीहरूको चाहिँ एउटा कल्चर के रहेछ एनएचकेमा आएपछि र यो आसाही सिम्बुनमा आएपछि त्यो धेरै विश्वसनीयता हुने रहेछ अनि यो दुईवटा पेन्टिङ बनाएको यो म 92 फर्किएको थिएँ जापानबाट फर्किएपछि बनाएको यो यो 4 वर्ष लगाएर बनाएपछि यसमा चाहिँ जापानी एम्बेसीले चाहिँ एउटा कार्यक्रम गर्यो के गर्यो भनेदेखि नेपाली एकजना म भएँ अर्को दुईजना जापानिजहरूको राखेर ट्रियो इन ट्रेडिसन भनेर 3 किसिमको चाहिँ 3 जनाको आर्टिस्टको ट्रियो इन ट्रेडिसन भनेर 2 जना जापानिजले यहाँ बसेर नेपाली कल्चर नेपाली आर्टको चाहिँ प्र्याक्टिस गरिरहेको थियो अनि उनीहरूको चाहिँ 2टा भयो अर्को चाहिँ म चाहिँ जापान गएर नेपाली भएर जापान गएर जापानिज पेन्टिङ गरेको जापानिज देवी देवताको अध्ययन गरेको भनेर त्यो 2टा चाहिँ सम्मिश्रण गर्ने भनेर त्यहाँको कल्चर अट्याचको चाहिँ आइडियाले 1998 चाहिँ यहाँ चाहिँ काठमाडौँमा एक्जिबिसन भयो त्यो बेला चाहिँ श्रुतिले एक्जिबिसन गरेँ मैले फोटो राम्रो भेटाउन सकेन श्रुति अजिराज कुमारले उद्घाटन गरेको थियो अब यहाँदेखि चाहिँ मलाई अलिकति भयो अनि मेरो चाहिँ यो उसमा चाहिँ म एउटा चाहिँ आफ्नो कुरा भन्दा पनि ट्रेडिसनल आर्टको अवस्थामा अलिकति जान्छु अर्को चाहिँ यो ट्रेडिसनल आर्टलाई विकास गर्ने धेरै बाटो छ अझै बाँकी छ केही पनि भएको छैन यो क्रममा चाहिँ मैले केही प्रयास गरेको कुराहरू पनि मैले सेयर गर्नुपर्ने जस्तो लाग्छ 1997 चाहिँ 1997 मेरो एकदमै सोलो एक्जिबिसन गर्ने चाहिँ नेपालमा सोलो एक्जिबिसन गर्ने पहिलो त जापानमा भयो तर चाहिँ नेपालमा चाहिँ भए छैन सोलो एक्जिबिसन गर्ने भनेको एकदमै ठुलो एकदमै गाह्रो कुरा हो किनभने एउटा पेन्टिङ धेरै समय लाग्ने पेन्टिङ गर्नलाई नै धेरै समय लाग्ने अनि त्यो पेन्टिङ नबेचिकन कलेक्सन गर्न सक्ने भनेको आफ्नो आर्थिक अवस्थाले पनि नदिने अनि त्यो पनि नसक्ने अनि जापान बसेको दौरानमा चिनेको साथीभाइले मेरो पेन्टिङ किनिदिएकोहरू त्यो एकचोटि फर्काएर एकचोटि मागेर या मैले सोलो एक्जिबिसन गरेको थिएँ 1997 यो सोलो एक्जिबिसन गरिसकेपछि अनि मेरो आफ्नो किसिमले अब गर्नुपर्छ भनेर लाग्यो यो एक्जिबिसन पनि गरेँ अनि धेरैजना चाहिँ ले चाहिँ अलिकति ट्रेडिसनल आर्टबारे केही जान्ने कुराहरू पनि भयो होला सायद अनि यसै क्रममा एउटा चाहिँ अर्को चाहिँ यो 1999 चाहिँ अहिले चाहिँ यलमाई केन्द्र भने चाहिँ त्यो बेला बगीखाना भन्थ्यो त्यहाँ पनि मैले यो 2टा एक्जिबिसन यो धेरै पेन्टिङहरू छ त्यो पनि त्यसै चाहिँ गर्न सकेको होइन कि सबै जापानिजहरूले आफूले किनिदिएको पेन्टिङहरू एकचोटि मैले पैँचो मागेर चाहिँ कलेक्सन गरेको थिएँ त्यही कलेक्सनहरू त्यो पेन्टिङ बेच्ने त कुरा भएन तर एक्जिबिसन गर्नुपर्छ भन्ने चाहिँ भावनाले त्यो गरेँ अनि यो चाहिँ एक्जिबिसन गरेको चाहिँ यो कुनै ग्यालेरी पनि होइन अनि यो चाहिँ कनकमणि डिचितजीको आफ्नै इनिसिएसनमा चाहिँ हिमालय एसोसिएसन भन्ने छ उहाँको चाहिँ कल्चर कार्यक्रम अन्तर्गत गरेको हो यो व्यक्ति पनि एउटा कर्नल जेस भन्ने बुद्धिज्मको चाहिँ एकदम ठुलो स्कलर हो अनि यो 1999 चाहिँ पहिलोपल्ट फिनल्यान्डमा म धेरैपल्ट गएँ तैपनि सोलो एक्जिबिसन भनेको चाहिँ 1999 मात्रै गर्न पाएँ यो चाहिँ प्योरली चाहिँ यो 2टा ग्यालरीमा मात्रै मैले प्योरली चाहिँ
त्यो निजी प्राइभेट ग्यालेरीहरूले गरेको थियो, अरू सबै धेरै जसो सहयोगले कुनै स्पोन्सरले आफूले चाहिँ गर्न सकेको चाहिँ होइन। यो चाहिँ 1999 फिनल्यान्डमा हेलसिङ्कीमा भएको हो, अनि यो चाहिँ 2000 चाहिँ जापानमा क्योटोमा सोलो एक्जिबिसन भयो। अर्को म एकजना यस्तो भाग्यमानी जस्तो लाग्छ, तर चाहिँ भाग्यमानी यस अर्थमा कि यो हार्वर्ड युनिभर्सिटीमा पनि मेरो एक्जिबिसन भएको थियो, तर दुर्भाग्यवश म बिरामी पर्नाले त्यहाँ चाहिँ जानु पाएन त्यो बेला। तर चाहिँ म आफूले चाहिँ केही गरेको होइन, सबै अरूले गरिदिएर बोकिदिएर घचारेर लगेर त्यस्तो किसिमले चाहिँ म चाहिँ यहाँसम्म पुगेको भन्ने म सबैमा अनुरोध गर्न चाहन्छु। म आफै चाहिँ केही पनि होइन, र यो चाहिँ मेरो एक्जिबिसनका अनुभवहरू भयो विभिन्न कुराहरू। अब तर एक्जिबिसनको साथसाथै चाहिँ मैले चाहिँ गर्नुपर्ने काम के थियो भनेदेखि, यो पेन्टिङको बारेमा धेरैलाई थाहा छैन, पेन्टिङको बारेमा धेरैलाई थाहा छैन, एउटा व्यापारिक रूपबाट यहाँ चाहिँ जति पनि काठमाडौँमा एक्टिभिटी हुन्छ कन्टेम्पोरेरी वेबाट मात्रै हुन्छ, ट्रेडिसनलको कुराहरू चाहिँ हुँदैन। ट्रेडिसनलको कुराहरू नभइरहेको बेलामा अब मैले चाहिँ के गर्नु पर्यो र भन् सोच्दाखेरि, अब पढ्ने कुरा युनिभर्सिटीमा पढ्ने छैन, स्कुलमा पढ्ने छैन, ट्रेडिसनल आर्ट जब पढ्ने छैन भनेदेखि चाहिँ यो कुरा बुझ्ने पनि भएन। अब आफू कहीँ पनि पुगे पनि होइन, व्यक्तिगत तवरवाले जे गर्नुपर्छ त्यति मात्रै गर्न सक्ने हो। त्यसै दौरानमा चाहिँ मैले केही जाने पनि नजाने पनि मान्छेहरूलाई सिकाउन थालेँ। त्यो सिकाउने क्रममा चाहिँ पहिलोपल्ट मैले विश्व शान्ति पुस्तकालय भन्ने ठाउँ, त्यो एउटा जुन बुद्धिज्मको चाहिँ एउटा पुस्तकालय थियो जहाँ चाहिँ बुद्धिज्मको स्टडी गर्ने साथीभाइहरू मिलेर स्टडी गर्ने थियो, त्यहाँका मेम्बरहरूलाई यङ मेम्बरहरूलाई चाहिँ ल पौवा पेन्टिङ सिकाउनु पर्यो भनेपछि ल भने फरेन्टरले चाहिँ 2 चाहिँ विश्व शान्ति पुस्तकालयमा सिकाए। अहिले पनि कतिपय आर्टिस्टहरू त्यहाँका आर्टिस्टहरू चाहिँ छन्। अनि त्यहाँ मात्र त्यसपछि मैले चाहिँ 2-4 अब जाने पनि नजाने सके पनि नसके पनि अब सिकाउने अवसर आयो भने म चाहिँ सिकाउन जान्थेँ। अब फिनल्यान्डमा चाहिँ ओरिवेसी अपिस्टो भनेर इन्स्टिच्युट हो एउटा इन्स्टिच्युटमा मैले चाहिँ 1995, 1996, 1997 3 चाहिँ हरेक समर क्लासमा चाहिँ त्यो सिकाउन गएँ। त्यो सिकाउने दौरानमा चाहिँ र त्यस्तै अर्को चाहिँ केमीमा पनि सिकाएँ मैले, केमी भने पनि फिनल्यान्डमा हो। त्यस्तै जापानमा चाहिँ सियान जोगे डाइगाको भने युनिभर्सिटीमा पनि वर्कसपहरू गर्ने पाएँ, अनि खान्जोइन मन्दला म्युजियममा चाहिँ 2007 र 2014 चाहिँ सिकाएँ। अब यो समर क्लास भनेर चाहिँ अल्मेडा कलेजमा चाहिँ 3 समर क्लास त्यो अलगै कोर्स बनाउनु रहेछ, 3 चाहिँ त्यहाँ चाहिँ सिकाउने मौका पाएँ। अब यो सबै सिकाउने भनेको अब उनीहरूले त्यो गरेर प्रोफेसनल गर्ने पनि होइन, तर चाहिँ उनीहरूले जुन काम गरेर नेपाली कलाको बारेमा चाहिँ जान्ने मान्छे अन्तर्राष्ट्रिय रूपमा त मैले केही बताउने र केही सिकाउने अनुभूति गर्ने भन्ने कुराहरू चाहिँ यो मौका चाहिँ जस्तो लागेर यो यहाँ सिकाएको थिएँ। अनि यो मैले सिकाउने मात्रै होइन, अब नेपालमा बाहिर त कुरा भएन, नेपालमा बस्दाखेरि मैले सिकाएको कुरा अनि मैले चाहिँ जुन कुरा सिकेँ मान्छेहरूले त्यसको चाहिँ मूल्याङ्कन गर्नको लागि मैले चाहिँ अब अरू आर्टिस्टहरूलाई त ऊ भएन कन्टेम्पोरेरी साइडबाट त केही पनि भएन, तर बौद्ध विद्वानहरूलाई र हिन्दू थियोलोजिस्टहरूलाई चाहिँ बोलाउनु पर्ने रहेछ त्यो, अनि त्यसलाई उहाँहरूको चाहिँ कमेन्ट सुनेर हामीले के सुधार गर्नुपर्छ। म पनि अब सिकाउन पेन्टिङ गर्दैमा जान्ने चाहिँ होइन, त्यो धेरै कुराहरू चाहिँ जान्नुपर्ने रहेछ साइड बाई साइड। एकदम व्यक्तिगत अनुभूति मात्रै त्यहाँ थोपर्न नमिल्ने, शैलीगत रूपबाट अलिकति काम गर्ने ठाउँ हुन्छ, तर चाहिँ त्यो चाहिँ गाह्रो रहेछ, अनि त्यही भएर यहाँ विभिन्न विद्वानहरूलाई बोलाएर चाहिँ त्यो कमेन्टहरू चाहिँ सुनेर आफूले सुधार गर्नुपर्ने यही क्रममा चाहिँ थिएँ। अब एनएसके भनेपछि यो क्लासलाई चाहिँ धेरैजनाले चाहिँ एप्रिसिएट पनि गरेको थियो त्यो बेला है 1997 यो एनएसके पनि आएर चाहिँ यसको डकुमेन्ट्री गरेको थियो।
यो क्लास को तेवर यो चाहिए उटा एकदम जापान में तेरी जना मनचे चाहिए नेपाल में सीखना आउने चाहिए बहुत तेरी समय चाहिए मेरे जापानीज आर्टिस्ट लाई रा नॉन आर्टिस्ट लाई चाहिए बोवा पेंटिंग सीखा बसा तेवर नेपाली कला बारे में अलग कटी बहनी विदेश में चाहिए था पाउने अवसर चाहिए पाया जा सही अब यो हेलसिंकी में ओरिबेसी में सिकाउने खेली को त्यहाँ को चाहिँ साप्ताहिकले चाहिँ दिएको फोटोहरू भयो अनि यो युएसमा सिकाउँदाखेरि युएसमा चाहिँ त्यो समर क्लास सिकाउँदाखेरि त्यहाँ चाहिँ क्लास नभएर यो त एकदमै अनौपचारिक क्लास जस्तो भयो अनि त्यहाँको कुनै व्यवस्था पनि थिएन अनि सेरामिक क्लासलाई चेन्ज गरेर त्यहाँ क्लासको व्यवस्था गर्नुपर्ने थियो प्रोफेसर जेम्स कुक भन्ने चाहिँ व्यक्ति चाहिँ नेपालमा आएको हुनाले मैले चाहिँ गोल्डन टेम्पलको भित्तामा पेन्टिङ गरिराखेको थिएँ त्यहाँ चाहिँ भोलिन्टरी काम गरेको थिएँ त्यहाँ ऊ चाहिँ हेर्न आएको थियो हेर्दाखेरि उसले बाइचान्स मलाई भेट्यो अनि काम गरेको त्यो विभिन्न हेर्दाखेरि उसले चाहिँ अब अमेरिकामा सिकाउनु पर्यो भनेर चाहिँ ऊ चाहिँ प्रोफेसर भने पनि थाहा थिएन मलाई अनि उसले व्यवस्था गरेर यो चाहिँ एल्मेरामा सिकाउने अवसर थियो त्यो सिकाउँदाखेरि तिन महिना सिकाइसकेपछि त्यहाँ चाहिँ बिचमा चाहिँ त्यहाँ सिकाउने सबै टिचरहरूलाई चाहिँ रिसेप्सन दिनु रहेछ अनि टाइम टाइममा आफ्नो किसिमको चाहिँ एउटा एउटा टिचरलाई सम्बन्धित ठाउँमा चाहिँ बोलाएर रिसेप्सन दिने यहाँ चाहिँ त्यो रिसेप्सन दिएको त्यो बेला यो यो मान्छे एकजना चाहिँ त्यहाँको चाहिँ हेर मेरो पेन्टिङ पनि हेरेन उसलाई मतलब पनि भएन अनि पछि चाहिँ किन नहेरे जस्तो मलाई त लागिरहेको थियो अनि त्यो मान्छेलाई चाहिँ त्यो यो पेन्टिङै होइन यो त प्रिन्ट भयो जस्तो लागेछ उसलाई हातले गरेको पेन्टिङ होइन भनेर चाहिँ वास्ता नगराएको छ अनि अरू टिचरहरू र विद्यार्थीहरूले उसँग कुराकानी गर्दाखेरि यो हातले गरेको पेन्टिङ होइन यति पर्फेक्सन पनि गर्छ यो त कम्प्युटर ग्राफिक हो गर्नै सक्दैन किसिमको चाहिँ उसले कमेन्ट गर्यो होइन यो चाहिँ हातैले गरेको हो भने अनि त्यो अनुभवले चाहिँ मैले अहिले चाहिँ मैले अलिकति चाहिँ रफ कहीँ कहीँ चाहिँ मिस्टेक छोड्ने गरेको छु पेन्टिङमा किनभने हातले सबै पर्फेक्ट भयो भने चाहिँ नमान्नु रहेछ अनि त्यहाँ टिचर र विद्यार्थीले भनेपछि मात्रै अनि बल्ल उसले चाहिँ हेर्न थालेछ ए यस्तो पनि गर्न सक्दो रहेछ भन्ने अनि यो 2001 चाहिँ 2001 चाहिँ यहाँ चाहिँ रोयल मासाक्र भएको थियो यही कार्यक्रम सकेर चाहिँ अनुप पहाडीजीले चाहिँ मलाई चाहिँ वासिङटनमा बोलाउनु भयो न्युयोर्कबाट नेपालीहरूको समूहले बोलाएर अनि मेरो पेन्टिङ चाहिँ हेर्ने इत्यादि कुराहरू भएको थियो अनि त्यो जुन 1 दिनमा थियो जुन 1 त्यहाँ त दिउँसो अनि भोलि चाहिँ 2000 त्यो जुन 2 चाहिँ त्यहाँ मेरो अलिकति सानो डिस्प्ले गरेर अनि नेपालीहरू सबै बोलाएर कुराकानी गर्ने कुराहरू थियो अनि 2001 चाहिँ यहाँ रोयल मासाक्र भएको थियो अनि अनुप पहाडी भने यहाँ डाक्टर सचिव कुमार पहाडीको छोरा हुनाले उहाँले चाहिँ यहाँ रिले भइरहेको अब त्यो सबै कुरा यहाँको घटनाहरू चाहिँ यहाँ राति भइरहेको घटनाहरू चाहिँ त्यहाँ थाहा पाइरहेको थियो अहिले अनि सबै कुरा भएपछि अब 2 दिनमा त अब त्यहाँको न नेपालीलाई त्यो सुन्ने ऊ छ न मलाई बताउने कुरा छ न त्यो बेला त मैले केही पनि बताउनु पनि सकेन यो पवाको बारे केही पनि भन्न पनि सकेन अनि यो स्टेफेन एकर भन्ने जुन चाहिँ अहिले पनि नेपालमा छ यो यो चाहिँ म सानो बेला चाहिँ जहिले चाहिँ काम गर्न थालेको थिएँ उसले चाहिँ त्यो अघि क्लाइभ भन्ने मान्छेलाई चिनेको हुनाले उसको साथीहरू हुनाले ऊ चाहिँ त्यहाँ आउँदाखेरि म सानो बेलामा काम गरेको फोटो छ भने त्यो तर दिएको त छैन अनि त्यही भएर ऊ चाहिँ उसलाई बोलाएर यो मेरो पेन्टिङहरूको बारेमा कमेन्ट गर्नको लागि गरेको थियो तर चाहिँ जुन रूपबाट त्यो हुनुपर्ने हो यहाँ रोयल मासाक्र भएको दरबार टेकान्नको चाहिँ बेला हुनाले मेरो चाहिँ यो मौका चाहिँ साह्रै नराम्रोसँग गुम्यो यही दौरानमा यो चाहिँ जापानको चाहिँ म्युजियममा चाहिँ पार्टिसिपेन्टहरू हो त्यहाँ वर्कसपमा गरेको जापानको चाहिँ दौरानमा मैले चाहिँ नेपाली ट्रेडिसनल पेन्टिङमा पनि प्रयोग गर्ने ढुङ्गाको रङहरू खनिज रङहरू ती रङहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ अर्कै किसिमले टेक्सचर दिएर प्रयोग गरेको छ उनीहरूका चाहिँ थुप्रै किसिमको ग्रेनहरूमा चाहिँ किन्न पाउने अनि मैले चाहिँ अलिकति त्यसलाई टेक्सचर रफ गरेर किन चाहिँ मैले
त्यहाँ सिकेको कला चाहिँ प्रयोग नगर्ने भनेर मैले अलिकति यो आफ्नो पुरानो शैली यो पेन्टिङ चाहिँ अहिले चाहिँ चाँदी र यो ढुङ्गाको रङहरूको चाहिँ एकदम यो अहिले हेर्दाखेरि थाहा हुने तर चाहिँ पेन्टिङ नजिकबाट हेर्ने एकदम रफ टेक्सचरहरू छ यो चाहिँ पिवार पान्नेको कलेक्सनमा छ है यो पनि मैले त्यसै अनुरोध गरेँ अनि यो धर्राबाट पुरानै रिप्लिकेसन मात्रै हो भन्ने किसिमको चाहिँ सोच चाहिँ ट्रेडिसनल पेन्टिङमा चाहिँ त्यो होइन हामी धेरै नयाँ कुराहरू गर्न सक्छ अनि यसबाट अलिकति फिलोसफी हामीले चाहिँ ट्रान्सफर गर्न सक्यौँ भने नयाँ पेन्टिङहरू धेरै धेरै बनाउन सकिन्छ यो नयाँ आइडियाहरू आफ्नो मौलिक किसिमले चाहिँ बनाउन सकिन्छ अब यो ट्रेडिसनल हो अब यो पुरानै मात्रै हो भने पुरानो चाहिँ होइन अब परम्परागत चाहिँ हो परम्परागत किन हुन्छ भनेदेखि एउटा निश्चित बाटो तय भइसकेका हुन्छ त्यो निश्चित बाटोबाट हिँड्दाखेरि निश्चित बाटोको हिँड्दाखेरि चाहिँ त्यो ट्रेडिसनल बाटो हुने रहेछ म अलिकति स्किप गर्न चाहन्छु अब पुरानो कुरालाई चाहिँ हामीले नयाँ ढङ्गले अब यो चाहिँ 2012 यो मेरो 2012 चाहिँ यो इन्टरनेसनल आर्ट फेस्टिभलमा चाहिँ सरारे बजाचार्य सरले यो गर्नु पर्यो भनेर चाहिँ उहाँको इनिसिएसनमा चाहिँ मलाई यो कन्टेम्परेरी थाहा छैन तर तपाईँले थाहा छ यो सबै गर्न सक्छ भनेर त्यो आइडिया दिएपछि चाहिँ मैले यो कमललाई चाहिँ कमलको फुललाई चाहिँ मान्छेको चाहिँ प्रतीकात्मक रूपबाट गरेँ शैली र रङ सबै चाहिँ ट्रेडिसनल नै हो तर चाहिँ त्यो समयमा चाहिँ समय अनुसार परिवर्तन भएको हुनाले त्यो समयमा सान्दर्भिकता हुनाले चाहिँ यो यसरी चाहिँ गर्न सकेको हो तिनवटा चाहिँ मैले समयलाई प्रतिनिधित्व गरेँ तिनवटा चाहिँ ठुलो कमलको फुल चाहिँ बनाएँ यो कमलको फुल चाहिँ तिनवटामा चाहिँ पहिला चाहिँ हामी अलिकति राम्रो आफ्नो वातावरणलाई हेर्ने भने यो सुनौला ब्याकग्राउन्ड राखेँ सुनको ब्याकग्राउन्ड राखेको थिएँ अनि अहिले चाहिँ हामी ईर्ष्यालु धेरै एकदमै अरूको हेर्ने ईर्ष्यालु भएर हुनाले भविष्यमा हामीले यदि चाहिँ हामी चेन्ज भएनौँ भने हामीले पृथ्वी बिगार्छौँ भनेर चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ मैले पहेँलो पोइजनस रङ हुन्छ त्यसलाई चाहिँ राखेर माथि चाँदी राखेर चाहिँ यो चाँदी बिस्तारै हामीले पृथ्वीलाई चाहिँ नोक्सान गर्दैछौँ भनेर चाँदी चाहिँ त्यो परिवर्तन हुँदै गर्दाखेरि कालो हुँदै जान्छ अनि हामीले पृथ्वीलाई पनि यसरी नै नष्ट गर्दैछौँ भनेर चाहिँ त्यो मेसेज चाहिँ दिन खोजेको थिएँ त्यही भएर ट्रेडिसनल आर्ट किसिमले चाहिँ चेन्ज गर्न सक्ने चाहिँ हुन्छ अब यो समयको पाबन्दीले गर्दाखेरि म यहाँभन्दा अगाडि बढ्न सकौँला जस्तो लागेन र अन्त्यमा मेरो चाहिँ यात्रा यो गणेशबाट सुरु भएर यो गणेशदेखि गणेशसम्म अहिले चाहिँ गरिरहेको यो सकिएको छैन अहिले लास्टमा चाहिँ यो पेन्टिङ गरिरहेको छु गणेश मेरो एकदम मनपर्ने थिम पनि हो धेरै पनि गरिसकेँ मैले तर फरक फरक कुरा हो र म यति भन्दै धन्यवाद दिन चाहन्छु अब मेरो सबै स्लाइड देखाउन सकेन क्षमा चाहन्छु हेलो हजुर थ्याङ्क यू सो मच लोक दाइ उहाँको जर्नी सुन्दाखेरि ए के भइरहेको छैन ओके एकदमै इन्सपिरेसनल सिक्ने कुराहरू धेरै त्यहाँ देखिन्छ सो आजको कार्यक्रममा अब यो टक भन्दा पनि उहाँको नितान्त प्रेजेन्टेसन भएको हुनाले अघि जस्तै हामी केही प्रश्नहरू दुईवटादेखि तिनवटासम्म म्याक्सिमम् लिन चाहन्छौँ सो प्लिज कसैसँग केही छ भने सोध्नु होला त्यही बस्नु भए नै हुन्छ हुन्छ यहाँ बस्नु मलाई लोकदाईलाई सुन्न मन लागेको चाहिँ अब कति कुराहरू चाहिँ अब ट्रेडिसनल चिज छ भनेर चाहिँ मान्छेले चेन्ज गर्न चाहँदैन नि त त्यो कुराहरू चाहिँ त्यो ट्रेडिसनल आर्टमा चाहिँ केही चेन्ज हुँदाखेरि
त्यो त धेरै नै असर गर्छ कि त्यो पेन्टिङलाई एउटालाई भनौँ न त्यहाँ धेरै सिम्बलहरूको कुराहरू आउँछ के आउँछ होइन त्यसमा भएकोहरू त्यो इलिमेन्ट्सहरूको कुरा आउँछ अब केही चिज यताको उता हुँदाखेरि त्यसको अर्थको अनर्थै हुने खालको अथवा चाहिँ त्यसले चेन्जै हुने त्यो ट्रेडिसनल आर्टमा कतिको त्यसले असर गर्छ कतिपय कुराहरू चाहिँ चेन्ज गर्नै नमिल्ने पनि छ तर चाहिँ त्यसो भन्नेमा हामीले चाहिँ पुरानो पेन्टिङ जस्तो छ त्यस्तै गर्नुपर्छ भनेको चाहिँ त्यो होइन त्यो चेन्ज गर्नु पर् नमिल्ने भनेको कस्तो भने शास्त्रको अनुसार जस्तै एउटा खड्ग भयो भने अब एउटा खड्ग भयो भने त्यसको दुई ढार चाहिँ हुनुपर्ने यस्तो एक किसिमको किनभने त्यसले चाहिँ एउटा भाषागत भनौँ अथवा दर्शनको कुरा बताइरहेको हुन्छ अब खड्गै यस्तै लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन तर चाहिँ खड्ग भन्ना साथै यसले यो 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 कुरा बताउन खोजेको हुनाले त्यो चेन्ज गर्न चाहिँ नसक्ने अवस्थाहरू पनि छ तर खड्ग चाहिँ के हो त भनेर राम्रोसँग त्यो किन त्यसले खड्ग बनाएको र शास्त्रले के गरेको भनेर कुरा बुझ्यो भने त्यो खड्गलाई कुन कुन ठाउँमा प्रयोग गर्न सक्छ भन्ने चाहिँ त्यो अनुभवले चाहिँ कुरा आउँछ प्रयोगै गर्न नहुने चेन्जै गर्न नहुने भनेको चाहिँ होइन जे पायो त्यही किसिमले अब अहिले भन्दाखेरि मैले अघि पनि एउटा डिसिप्लिन त्यो राम्ररी बुझ्यो भनेदेखि त धेरै चेन्ज गर्ने ठाउँ छ जुन चाहिँ अब अहिले भन्दाखेरि मैले अघि पनि एउटा डिसिप्लिन फ्रिडम विथ डिसिप्लिन भनेको है डिसिप्लिन नभइकन चाहिँ त्यो फ्रिडम भन्ने महसुस गर्न सक्दैन महसुस गर्नु पनि हुँदैन जे पायो त्यही गर्नु भनेको चाहिँ फ्रिडम चाहिँ होइन नियममा बस्नु बसेर बस्नुपर्ने एउटा भयो चेन्जै गर्न नमिल्ने चाहिँ होइन नयाँ कुरा पनि आविष्कार गर्न सकिन्छ नयाँ कुरा पनि सृजना गर्न सक्छ नयाँ देउता पनि सृजना गर्न सक्छ तर त्यसको लागि चाहिँ पुरानो कुराहरू के हो कहाँसम्म के थियो त भन्ने कुरा चाहिँ राम्ररी बुझिसकेको कुरा हुनाले अनि कतिपय कुराहरू चाहिँ मिसइन्टरप्रिटेसन हुनाले गोप्य ढङ्गसँग राखिएको हुन्छ हेर्न नहुने बताउन नहुने देखाउन नहुने भनेर चाहिँ भनिरहेको हुन्छ तर त्यो साँच्चै बताउन नहुने र हेर्न नहुने र देखाउन नहुने चाहिँ होइन त्यो किन भनेको भने त्यसको चाहिँ ज्ञान त्यो लेभलसम्म नपुग्ने हुनाले त्यो लेभल पुगेको मान्छेलाई त देखाएर चाहिँ बुझाएर सम्झाएर अगाडि जानु पर्यो नि अब अलिकति पढ्नै नपरेको मान्छेले चाहिँ अक्षर त बुझ्दैन होइन उसले चाहिँ अब कतिपय आर्टहरू चाहिँ एरोटिक फर्ममा छ ट्रेडिसनल पेन्टिङमा चाहिँ तपाईँलाई अहिले त खुल्लम खुल्ला छ सबै एरोटिक भयो चाहिँ त्यो एरोटिक आर्ट चाहिँ होइन त्यस्तो किसिमको चाहिँ त्यो बेला चाहिँ मिसइन्टरप्रिटेसन हुन्छ भनेर त्यो त धेरै गहिरो चाहिँ फिलोसफी हो तर त्यो कुरा चाहिँ फिलोसफी बुझ्ने चाहिँ बेसिकदेखि चाहिँ यो थाहा पाएन भनेदेखि त्यो त एरोटिक आर्ट भनेर अङ्ग्रेजीमा लेखिदियो भने सिद्धियो त्यो नहोस् भनेर चाहिँ त्यो गुह्य गरेको हो चेन्जै गर्न नहुने कतिपय कुराहरू रिलेभेन्ट हुनु पर्यो यो चाहिँ टाइमलेस कुरा हो उहिले पनि एउटा नियम थियो त्यसमा बसेर आयो अब क्लासिकल कुरालाई चाहिँ कसरी प्रस्तुत गर्ने भने एउटा बाटो बनायो त्यो बाटोमा हिँडेपछि ट्रेडिसनल भयो होइन ट्रेडिसनल भयो त्यो ट्रेडिसनल चाहिँ अनि सबैले अङ्गीकार गर्छ त्यो चाहिँ फोक हुन्छ अब कतिपय यो ट्रेडिसनल आर्टलाई फोक आर्ट गरे के भनिन्छ होइन तर त्यो एउटा मापदण्ड हुन्छ त्यो हामी चाहिँ डिस्कस गर्नै पाएको छैन त्यसको लागि चाहिँ हामीले अलिकति फाउन्डेसन चाहिँ बलियोसँग चाहिँ पक्रियो भनेदेखि हामी कति स्वतन्त्र छौँ बल्ल चाहिँ हामी थाहा हुन्छ कि एउटा सानो साँगुरो गुफा ढोका सानो ढोका छ त्यो ढोका सानो हुँदैमा चाहिँ त्यसको चाहिँ पृष्ठभूमि साँगुरो हुन्छ भन्ने चाहिँ होइन त्यहाँबाट त्यो साँगुरोबाट छिरेर धेरै नयाँ संसार देख्न सकिन्छ ट्रेडिसनल आर्टको चाहिँ पनि यस्तै हो जस्तो लाग्छ मेरो जवाब थ्याङ्क यू अरू केही प्रश्न छ यहाँनिर बिचमा ओके प्लिज नमस्ते दाईको प्रेजेन्टेसन एकदमै रमाइलो लाग्यो र प्रेजेन्टेसनबाट हामीले ट्रेडिसनल आर्ट प्लस त्यसलाई कन्टेम्पोराइज कसरी गर्नुभएको छ त्यो प्रोसेससहित जान्ने मौका पायौँ मलाई एउटा क्युरियस लागेको चाहिँ तपाईँले जुन यो स्टुडियो राख्दाखेरि 2042 सालमा सुरु गर्नुभएको पेन्टिङको कुरा गर्नुभयो र हालसम्म पनि त्यो नसकिनुको कारण चाहिँ के होला भनेर त्यो पेन्टिङ चाहिँ हालसम्म नसकिनुमा अब पेन्टिङ नगरेर नै हो त्यो चाहिँ है काम त सुरु गरेँ तर त्यसमा चाहिँ धेरै मसिनो कामहरू पनि थियो अनि स्टडी पनि धेरै गर्नुपर्ने त्यो चाहिँ एकदमै रिजिड
त्यसमा अलिकति पनि चेन्ज नहुने शास्त्र अनुसार नै हुनुपर्ने अनि त्यसको लागि चाहिँ त्यो ड्रइङ मात्र गर्न पनि मलाई धेरै समय लाग्यो अहिले सम्म नसिटेको कारण चाहिँ त्यसमा अलिकति मन लागेपछि गर्यो अनि त्यो ठीकसँग गर्नुपर्ने त्यहाँ चाहिँ कुनै चेन्ज गर्न नहुने कुरा चाहिँ त्यो अवस्थामा छ त्यो हेबज्र मण्डल भन्ने छ अनि बुद्धिज्ममा चाहिँ यो तन्त्रहरू छन् जुन हेर्दाखेरि एकदम रिजिड र एकदम रेस्ट्रिक्सन जस्तो छ तर एकदमै हाम्रो मन चाहिँ फ्रिडमको कुरा हो कि मन फ्रिडम कसरी गर्ने भन्ने कुरा त्यस्तो किसिमको चाहिँ हेबज्र तन्त्र भनेर अलग्गै टेक्स्ट छ हेबज्र तन्त्र भने धेरै प्र्याक्टिस गर्ने अनि त्यसमा चाहिँ मण्डल लेखेर त्यो मण्डलमा चाहिँ प्रवेश गराएर अभिषेक गरेपछि चाहिँ प्र्याक्टिस गर्न पाउँछ भने लाइसेन्स दिए जस्तै त्यो किसिमको चाहिँ हुने रहेछ अनि त्यही विषयमा हो यो पेन्टिङ अनि मैले चाहिँ यो पेन्टिङ नसिद्ध्याउने चाहिँ मन यो नगरेर चाहिँ नसिद्धेको त हुँदै तर चाहिँ यो सिद्ध्याउँ भनेर चाहिँ त्यो समय आएको छैन कुनै दिन आउला सिद्ध्याउँछु अब यो करिब करिब त्यतिका वर्ष भइसक्यो अब सिद्ध्याउनु पनि पर्छ किनभने रङको चाहिँ लेयर बस्दै जान्छ स्टोन कलरमा प्राकृतिक चेन्ज हुँदै जान्छ अब अहिले पनि सिध्याएन भने त्यो अधुरै रहन्छ किनभने त्यो त्यसमाथि काम गर्न सक्दैन त्यो वाटर प्रुफिङ हुँदै जान्छ सुरुमा चाहिँ वाटर प्रुफ हुने वाटर बेसमै हो ट्रेडिसनल पेन्टिङ गर्ने स्टोन कलरहरू तर चाहिँ पछि चाहिँ लेयर बस्दै बस्दै रहे अब यो दुई चार वर्षमा सिध्याएन भनेदेखि त्यो चाहिँ लेयर बसेर काम गर्न सकिँदैन सिध्याउँछ थ्याङ्क यू सो मच आई होप मेरो पनि एउटा सानो प्रश्न थियो दाइ अब यो खासमा यो अब तपाईँको काम यस्तो टेक्निकल विषय हो यो काम नै आफैमा स्किल बेस्ड र तपाईँको एकदमै फिलोसफीसँग जोडेको हो सो म चाहिँ अलिकति फरक पृष्ठभूमिको क्वेसन लिएर आएको छु तपाईँलाई यो अब टेक्निकल सायद यो कामको अब यसमा धेरै बहस हुनुपर्छ होला र यसको लागि छुट्टै एउटा सेसन हुनुपर्छ होला जस्तो लाग्छ अलिकति सामाजिक कुरालाई जोडेर मेरो प्रश्न अलिकति जोडेको छ जस्तो अघिको प्रेजेन्टेसनमा तपाईँको अघिको सुरुमा इनिसियल फेजमा तपाईँको जस्तो अब चाइल्डहुड टाइमको एउटा सिनारियो जुन प्रेजेन्ट गर्नुभयो त्यो बेलाको एउटा अप्ठ्यारोपना सामाजिक स्थिति जुन थियो कसरी आर्टमा तपाईँ एउटा भनौँ न एक हिसाबले यसो हेर्दाखेरि त्यो बेला चाहिँ तपाईँ जस्तो आर्टिस्टको लागि त्यो एउटा रोजीरोटीको जस्तो अवस्था थियो भने प्रोफेसनलिजमको कुरा म ल्याउन जोडिरहेको छु यहाँनिर सो अहिले अहिले आएर अब त्यो बेलाको भन्नु भइसक्यो होइन अहिले आएर यो क्षेत्रमा काम गर्ने आर्टिस्टहरू जो हुनुहुन्छ कलाकारहरू उहाँले पनि त्यही हिसाबले गरिराख्नु भएको छ कि धेरै फरक भएको छ कि त्यो त्यो एउटा त्यो पेसैको रूपमा यसलाई लिन सकिने अवस्था छ कि छैन दाइ र अहिलेको प्रेजेन्ट सिनारियोलाई चाहिँ तपाईँले अब कसरी हेर्नु भएको छ सोसली त्यो सबै कुरा स्टेटसको कुरा अब सोसाइटीमा अब त्यही त हो नि के अरे दाम नाम सबै कुरा सो कसरी हेर्नु भएको छ त्यो अलिकति भनिदिनु भयो भने खुसी हुने धन्यवाद अघि मैले भन्न नसकेको कुरा प्रश्नबाट प्रश्न निमौका पाएँ यो मेरो एकदम व्यक्तिगत अवस्थाबाट यो आर्ट फिल्डमा लागेँ भनेर मेरो चाहिँ आर्ट फिल्डमा लाग्ने म थिएँ कि थिएन त्यो कुरा पनि अहिले मूल्याङ्कन अरूले गरोस् तर त्यो बेलाको चाहिँ अब म जानेको काम पनि पेन्टिङै तर चाहिँ रोजीरोटीको लागि पनि पेन्टिङकै काम पाउनु अनि यही पेसाले चाहिँ म आफू यहाँसम्म आइपुग्नु जीविका गर्न पाउनु भने एक किसिमले मेरो चाहिँ भाग्य भन्नुपर्छ अरू चाहिँ कसरी भने अब धेरैजनाले चाहिँ मलाई प्रोत्साहन गरेर पनि भइरह्यो होला केही अवसरको इच्छा गर्यो भनेदेखि त्यही अवसरको बाटो चाहिँ हिँड्ने मौका पाउँछ जस्तो लाग्छ अब त्यो बेलाको सिनारियो त्यो बेला चाहिँ कोही आर्टिस्ट म चाहिँ पनि बुझेर चाहिँ त्यो होइन कल्चरको कुरा गर्ने त्यो आफ्नो किसिमको एक किसिमको लगाव त छ तर चाहिँ म आर्टिस्टै बनाउला म यो चाहिँ त्यो बेला चाहिँ म यति राम्रो काम गरिरहेको छु मैले यो चाहिँ एकदमै राम्रो विषय हो भन्ने थाहा पनि थिएन यदि मैले चाहिँ त्यो काम गरेर जीविका चलाउन नसक्ने भएदेखि सायद त्यो गर्दै नै थियो होला इमान्दारीपूर्वक भन्दाखेरि तर अहिलेको चाहिँ जुन परिवेश छ अहिले चाहिँ धेरै फरक भइसक्यो अहिले ट्रेडिसनल आर्ट गरेर जीविका चलाउने धेरै नै भइसक्यो त्यो बेला चाहिँ हामीले चाहिँ पेन्टिङ गरेर पसलमा बेच्न जानु पर्थ्यो यति अपमान फिल गर्नुपर्थ्यो मानौ कि त्यहाँ
माग्न आएकै जस्तो किसिमले गर्नुपर्थ्यो. अब आर्टको रूपमा चाहिँ यता कन्टेम्पोरेरी साइटतिर ग्यालरीतिर कहिले पनि त्यो ध्यान पनि भएन र त्यो अवस्थामा त्यो जग पनि थिएन होला. अब अहिलेको परिवेशमा चाहिँ इन्फर्मेसन पनि धेरै छ. अहिलेको यङस्टरहरू चाहिँ हाम्रो कम्पेयरमा अब उहाँले पनि आफ्नो किसिमले दुःख सुख गरिरहेको होला, तर चाहिँ आर्थिक रूपबाट, सामाजिक रूपबाट र काम गर्ने स्रोतको रूपबाट अहिले धेरै चाहिँ सोफिस्टिकेटेड छ मलाई जहाँसम्म लाग्छ अहिलेको परिवेशमा. अहिले खोज्यो भनेदेखि स्टडी नै गऱ्यौँ भनेदेखि धेरै प्रकाशनहरू छ. हामीले एउटा किताब पनि किन्नलाई त धेरै गाह्रो थियो, त्यो पनि पाउँदैन. अनि त्यो बिहारहरूमा कहाँ कहाँ किताबहरू चाहिँ हेर्नु पर्थ्यो. अहिले चाहिँ होइन, अब पहिला चाहिँ एउटा सिकाउन नहुने भन्ने एउटा वातावरण पनि थियो. अब अहिले त हामीले केही थाहा छैन, तै पनि आफूले थाहा भएको कुरा केही पनि लुकाउँदैन हामीले. चाहे टेक्निकल होस्, कुनै प्रविधि मैले नयाँ प्रयोग गरेँ भने त्यो चाहिँ बताउँछु म सबैलाई. कतिपय कुराहरू चाहिँ के बताएको भने त्यो बेला त बताउन नहुने भन्ने कुराहरू पनि मैले चाहिँ त्यो सही पाठ छ भने मैले नै राम्ररी बताइरहेको छु. अरूले पनि त्यसरी नै सिकाइरहेको छ, सिनियरहरूले पनि. त्यही भएर अहिले चाहिँ एकदमै राम्रो परिवेश छ ट्रेडिसनल आर्टको लागि होस् वा अन्य आर्टको लागि पनि. पहिलाको तुलनामा चाहिँ राम्रै प्लेटफर्म छ जस्तो लाग्छ. इभन कठिन छ. कतिपय कुराहरू चाहिँ यो नयाँ आविष्कार पनि गर्न सकिन्छ, नयाँ कुराहरू पनि गर्न सकिन्छ. के अरे, सायद यति नै होला प्रश्न. यो सँगसँगै आजको यो कार्यक्रम अब यहीँ समाप्त गर्ने टाइम भएको छ. सबभन्दा पहिला के अरे लास्टमा सबभन्दा पहिला लास्टमा यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है. तपाईँहरूले मेहनत गरेर यो प्रेजेन्टेसन तयार पार्नुभयो र पृथ्वीदाय एकचोटि अगाडि आइदिनुहुन्छ. आज हामीसँग को को हुनुहुन्छ यहाँ यो हलमा एकचोटि सबैलाई म बोलाउन चाहन्छु. र यो सँगसँगै म एउटा कुरा छुट्याउनै नहुने कुरा, यो कार्यक्रमलाई यो अब हामीले अब यो पुरै भिडियो रेकर्डिङ गरिरहेछौँ, लाइभ गरिरहेछौँ युट्युबमा. सबै सेटिङ गर्नको लागि दाई विजय दाई हुनुहुन्छ, उहाँको एकदमै टेक्निकल सपोर्ट त्यो सायद नपाएको भए हामी यो अलिक गाह्रै हुन्थ्यो. सो दाईलाई धेरै धेरै धन्यवाद. अगाडि आइदिनुहुन्छ दाई प्लिज. प्रियङ्का जो चाहिँ अहिले हाम्रो सबै चिजहरू सोसल मिडियामा प्रेजेन्सहरू अब यताउति हेर्ने उसले गरिरहेको छ, अगाडि आउनुहोस्. अर्को हाम्रो साथी उर्सुला, उसलाई सम्झिन चाहन्छु. घर बसेर सायद पुरै ट्रान्सक्राइब गरिरह होला अहिले, उसको बस्ने ठाउँमा सिल गरिएको भएको हुनाले ऊ आउन सकेन. सो उसलाई पनि धन्यवाद. र महिमा यहाँ छ, महिमा प्लिज कम. महिमा हामीसँगै काम गर्छौँ इन एभ्री सिङ्गल स्टेप, सो वी आर टुगेदर. एकजना अब अर्को साथी हुनुहुन्छ, प्लिज अगाडि आइदिनुहोस् तपाईँ पनि. हामी कतिजना थियौँ यहाँ एकचोटि रेकर्ड होस् भनेर होइन. सो यसको सो हामी यस्तो परिस्थिति बावजुद पनि यो प्रोग्राम गऱ्यौँ र मेन चाहिँ अब भनौँ न युट्युबमै जाने भएको हुनाले हामीले खासै यसमा अडियन्स यहाँ आउनु पर्थ्यो जस्तो लागेको थिएन. सो होपफुली यो युट्युबमा रेकर्ड भएको छ, धेरैले हेरिराख्नु भएको छ र अझै हेर्नुहुनेछ. सो अब यो सँगसँगै म चाहिँ अर्को प्रोग्राम, योसँग जोडिएको प्रोग्राम यहीँनिर भन्न चाहन्छु. 29th अगस्तमा हाम्रो यसैको अर्को पाटो एउटा प्यानल डिस्कसन, त्यो चाहिँ विशेष गरी अहिलेको उहाँहरूको काम स्थिति र अरू साइट्सहरू त्यसमा जोडिएको कुराहरू आउनेछ. त्यो चाहिँ 29th अगस्त 13 गते हुनेछ. त्यो चाहिँ अब हामी यसरी नै यहाँ केही व्यक्तिहरू, हाम्रो प्रेजेन्टरहरू, मोडरेटर र त्यसमा एकजना क्रिटिक पनि बोलाउनेछौँ हामीले. सो त्यो हुनेछ. अघि नै मैले भनिसकेँ यो कार्यक्रमको उद्देश्य यो किन गरिरहेछौँ भनेर. सो एक लेभलमा हामीले अब यो सबै गरेर एउटा नेपाली आर्ट सिनमा हुन्छ नि एक किसिमको एउटा पजल क्रिएट गरौँ भन्ने नै हो. सो अब सबैजनाले विकल्प आर्ट सेन्टरलाई साथ दिनुभएको छ यसमा. अब अहिले 42-45 आर्टिस्ट
यहाँ आबद्ध हुनुहुन्छ हामीसँग. सो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी यहीँ यो सकौँ है यो कार्यक्रमलाई. थ्याङ्क यू सो मच. फोटो खिचौँ, एउटा फोटो खिचौँ अनि त्यसपछि सक्यौँ. Thank you.